कछुवा निस्केको छ। यो कछुवालाई हामी एकदम नियर हेरिरहेका छौँ। पानीभित्र पस्यो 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 पर हाँसहरू चलिरहेको छ। एकदम ठाउँ छ। यस्तो तरिकाले चाहिँ हामी चलिरहेका छौँ। कछुवा निस्की निस्की कछुवा निस्की त्यहाँनिर स्विमिङ गर्दै रहेछ। स्विमिङ गर्दैछस्? स्विमिङ गर्दैछ कछुवा। आइज पानीभित्र डुबो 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 डुबो। हाँस भाइ सोरी सोरी सोरी। ठुलो खालको हाँस चाहिँ उडेर आउँदैछ। अब त्यसपछि के हेर्ने त भन्दाखेरि अर्को कुरा हेर्न मजा आउँछ। हाँस भाइहरूलाई सोरी सोरी सोर सोर सोर। हामी चाहिँ यस्तो रोडमा हिँड्न मजा आउँछ। यो जम्मा जम्मी हिँड्दाखेरि 2 माइल रहेको कुरा हामीलाई थाहा छ। यहाँनिर हाँस भाइहरू कत्रा कत्रा टङ्ग्राउने हाँसहरू हो। पोथी हाँस पो रहेछ। सोरी आइज आइज। यो चाहिँ पोथी हाँस हो। त्यहाँबाट एउटा चाहिँ सैनिकको ठुलो ब्यारेक भनेको यही हो। मनोज अधिकारी पढ्ने ब्यारेक यो चाहिँ। म छोरो सैनिक हुनुहुन्छ। ठुला ठुला गाडी यहाँ छन्। त्यहाँनिर पढाइ हुन्छ। यहाँनिर चाहिँ फेन्सिङ गरेर चाहिँ यहाँबाट कोही पस्न पाउँदैन। एकदमै डरलाग्दो स्थिति छ यहाँनिर। यो चाहिँ एकदम सिसोका रुखहरू छन्। यो पोन्ड अझै तन्किरहेको छ। यहाँनिर चाहिँ आर्मीका ठुला ठुला गाडीहरू बुलडोजरहरू रहेका छन्। आर्मी भाइहरूले कुदाउने एकदमै राम्रो छ। परबाट हेर्दा नजिकबाट त हेरिसक्नु छैन। यो क्यामेराले पनि भेटिरहेको छैन पर कति छ गरेर। यहाँनिर चाहिँ हाम्रो वस्तुहरू सैनिकहरूले कुद्ने गाडी छन्। एकदम रमाइलो दृश्य छ। टायर एकदम राम्रो छ। यिनीहरूको टायरै मनपर्छ मलाई गाडीभन्दा पनि। टायर चाहिँ 16 वर्ष पनि केही नहुने खालको बनाएको छ। जे मर्न सकेको छ त्यो काठाहरूले। अनि यो चाहिँ एकदम राम्रो छ होइन। के भनेर अरू त अब हामी गयो। अब पुल नजिक आइपुग्नेसम्म म फोटो खिचिरहेको। पुलदेखि उता चाहिँ म गर्न सक्दिनँ। गलेर हत्तु भयो। कुदेको कुदै गरेको गरेँ कुदेको कुदै गरेको गरेँ। खानु पाउनु केही छैन। अब यहाँ अर्को कछुवा देखेको छ हामीहरूले। कछुवा घाम ताप्न निस्केको छ। त्यसलाई हामी निहालेर हेर्छौँ। पर मैले देखिसकेँ। क्यामेराले तान्न सकेको छैन। पर एकदम रमाइलो पुल छ। हामीले देखिसकेँ त्यो पुललाई पनि। यहाँ कछुवा आउँदैछ। कछुवा भाइ बसिराखै बसिराखै नभागै नभागै नभागै। यहाँनिर अलिकति देखिसक्नु होला ढिलमा कछुवा उभिसकेको छ। कछुवा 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 नपसै नपसै। डरले भाग्न आँटिहाल्यो। यसलाई एकदम नजिकबाट हामीले निहालेर हेर्न सक्नु भने राम्रो हुन्छ। तर अब निहाल्न जुम गर्ने मनोको जस्तो क्यामेरा छैन। भागिदाको भजिया भागिदाको मनोको जस्तो जुम गर्ने क्यामेरा भने चाहिँ जुम गरेर हामीले हेर्न सकिन्थ्यो। ऊ टाउको निकाल्दैछ। सानो टाउको निकाल्दैछ। गयो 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 गयो। डुबुल्की मारि त हाल्यो भजिया मर्न सकेकोले। मलाई पनि कछुवा जस्तै देखो कि अब साथी आयो भनेर भागो। एकदमै राम्रो छ यो पोखरी। पोखरी एउटै पोखरी हो टुङ्गिएको छैन त्यसो पनि। यहाँ पुलको एकदम रमाइलो दृश्य छ। त्यसपछि अर्को पोखरी। यो पोखरीबाट अर्को पोखरीमा हामीले पौडी खेलेर जान सकिन्छ। यो पोखरीको गहिराई भनेको 20 फिट 6 इन्ची रहेको कुरा यहाँ लेखिएको छ। अनि त्यसै गरेर यसको चौडाइ भनेको 18 फिट 17 इन्ची रहेको कुरा यो बोर्डमा लेखिएको छ। यो चाहिँ पुल हो। यहाँबाट क्रस गर्न सकिन्छ दुईवटा पोखरीको बिचमा। अब यही पोखरीमा चाहिँ अस्ति हिउँ परेको बेला सबै जमेको थियो। हामी हिँडेर यो पुलको बिचसम्म हामी पुग्न सकेका थियौँ। अब अहिले त हिँड्ने कुरै भएन। अहिले त जादुहरूले पनि हिँड्न सक्दैन। यो चाहिँ चेरीको रुख हो। एकदम राम्रो तरिकाले फुलेको छ। यो पश्चिम डिस्ट्रिक्टमा पनि यस्तो खालको चेरी पाइन्छ। अनि यहाँ पनि चेरी राखेको छ। यो चाहिँ कहिलेकाहीँ सिजनमा 15 दिन मात्रै फुल्ने खालको फुल हो यो। 15 दिन पछाडि अहिले त डिसीमा त फुलिसकेको छ। छ्याप्पै रोकिहाल्छ। अनि अरू बेला सबै किङ्गिङ्ग परेको हुन्छ। वर्षमा 15 दिन फल्ने फुल हो यो फुल। त्यस्तो खालको अचम्मको फुल हो क्या यो। यो चाहिँ कहीँ पाइँदैन यो फुल। पेन्सिल्भेनिया र भर्जिनियामा मात्रै पाइन्छ भनेर ठुला ठुला दार्शनिकहरूले भनेका छन्। र अरूतिर त पाइँदैन र पाउनु पनि नपरोस्। अनि अस्ति हामी हिउँ परेको बेला हिँडेको ठाउँ चाहिँ यही हो। यो चाहिँ अलिकति चौडाइ चाहिँ यसको अलिकति लामो छ। अर्को पोखरीको भन्दा यसकोमा चाहिँ चौडाइ चाहिँ 36 फिट 7 इन्च 16 डिग्री रहेको छ। अनि त्यसै गरेर यसको गहिराइ अलिकति कम्ती छ। किनभने यो
यसको चौडाइ ठुलो भएको कारणले गर्दा यसको गहिराई अलिकति कमी देखिएको छ। यसको चाहिँ 16 फिट 17 इन्ची 6 डिग्री मात्रै छ। अब अरू कुरा त के गर्नु, यहाँ एकदम राम्रो घर छन्। यो घरहरू दुईटा चाहिँ सेलमा छन्। यो घरको दाम एकदमै महँगो हुनुको कारण के पनि हो भने पोखरी भएको कारण हो। किनभने पोखरी अगाडि यति रमाइलो छ भने घर त महँगो हुने त्यो स्वाभाविक कुरा नै हो। अनि त्यसै गरेर यो बिचको टाकुरो जुन छ, यो टाकुरोसम्म चाहिँ हामी मूर्ति बनाएको छ। यहाँ शिवजीको मूर्ति छ। यो शिवजीको मूर्तिसम्म हामी हिँडेर पुगेका थियौँ अस्ति हामी हिउँ परेको बेला। अब यो घर एकदमै राम्रो छ नि, के गर्नु, 6,44,000 भन्छ। अनि नभए त राम्रो थियो नि यो घर। यस्तो छ घर चाहिँ, एकदमै ब्युटिफुल छ घर चाहिँ। अनि यहाँनिर फर सेल भनेर टाँसे गरेर साइनबोर्ड छ। तर 6,44,000 30 डिग्री भन्छ क्या यसको दाम चाहिँ। अनि त्यसै गरेर अर्को के देखाउनुपर्छ भाइ बहिनीहरूलाई भने यो मूर्ति यहाँ अलिक राम्रो देखिएन त। यहाँ छ यो मूर्ति, बिचमा पोखरीको बिचमा मूर्ति छ। 36 फिट चौडा भएकोमा 18 फिटको बिचमा चाहिँ यो मूर्ति रहेको कुरा छ। यो पोखरी उहाँ गएर टुङ्गिन्छ पर गएर। अनि यो पोखरीको जम्मा जम्मी लम्बाइ भनेको 2 माइल रहेको छ। अनि मलाई हिँड्नको लागि यहाँ आधी घन्टा जम्मा जम्मी लाग्छ। तर म आधी बिचबाट हिँडेको कारणले गर्दा अलिक छिटो देखिरहेँ। लगभग आधी घन्टा लाग्छ 2 माइल हिँड्नको लागि। अब उस्तै ठोटरी जस्तालाई त लाग्छ 1 घन्टा नै। अब हामी जस्तो राम्रो मान्छेलाई चाहिँ आधी घन्टामा लगभग काम सकिन्छ। अनि त्यसै गरी अर्को के देखाउनुपर्छ भने चाहिँ अलिक कोत्रेको घर छ, अलिक राम्रो छैन। तर फुल चाहिँ त्यही हो, 15 दिन वर्षमा फुल्ने फुल हो यो। यो फुलको नाम चेरी भन्छ। 15 दिन फुल्छ, झ्यापै उँधो बसेको छ। त्यहाँदेखि चाहिँ हरियो भएर रुख जस्तो बनाउँछ। यो फुल पनि त्यस्तै खालको त्यस्तै प्रजातिको फुल हो क्या यो। यो चाहिँ सिसोको रुख हो। हामी बेलायतमा देख्थ्यौँ सिसो, अहिले यहाँ देख्न पाइयो। हेर त, यो सिसो चाहिँ एकदम राम्रो तरिकाले अहिले हरियो भएको छ। अस्ति चाहिँ किन परेको थियो हिउँ पर्दा चाहिँ। चेरी चाहिँ पर पनि फुलेका छन्, देख्न सक्नुहुन्छ तपाईँहरू। यो पोनको छेउछाउमा हिँड्नु चाहिँ एकदम डरमर्दो पनि छ क्या। अलिकति चिप्लिहाल्यो भने फेरि छेउमा चाहिँ अलिकति नगहिरो, उँधो चाहिँ गहिरो हुने खालको छैन। यो चाहिँ पहिलेदेखि नै गहिरो छ क्या। गमै गयो भने गहिरोमै गइन्छ ज्यापै। त्यो बिचमा पौडी खेले जस्तो त्यो छाती ठोका जस्तो होइन क्या। यहाँनिर चाहिँ त्यो बिचमा चाहिँ के हुन्छ भने अगाडि नगहिरो पछाडि गहिरो हुन्छ। यहाँ चाहिँ त्यस्तो छैन, गम्मै गयो भने गम्मै गयो। किनभने यो चाहिँ आफै पानी उम्रिन्छ भनेर यहाँ 1-2जना मान्छेहरूले भनेका छन्। आफै पानी उम्रिरहन्छ अरे। अनि त्यसपछि मान्छेले पिसाब गर भन्यो भने त्यो पानी ती जम्मा हुन्छ अरे। अनि त्यसरी ठुलो भएको अरे यो पोखरी भन्ने भनाइ छ। खै के कस्तो मलाई थाहा हुन्छ छैन। अनि यहाँनिर चाहिँ बस्ने ठाउँ छ। यो पोखरी घुम्दा गलियो भने यहाँ बस्न मिल्छ। अनि माथि चाहिँ पार्क जस्तो छ, यो देख्न सक्नुहुन्छ पार्क। एकदमै राम्रो पार्क छ। यहाँ चाहिँ हामी जान सकेनौँ आज, अरू कुनै दिन हामी जान्छौँ। अनि यो परको चर्च हो, यस्तो छ। यो चाहिँ एकदमै राम्रो तरिकाले यहाँ सजाएको छ। हामी आउटलेटमा आइसक्यौँ। यहाँबाट चाहिँ स्वर्ग र नर्कको 2टा बाटो छ क्या। दाहिने गयो भने स्वर्ग, देब्रे गयो भने नर्क। हामी नर्कतिर जाँदैनौँ कुनै हालतमा पनि, किनभने त्यहाँ मन्त्रीहरू गइसकेका छन् अघि। प्रचण्ड अनि जवाहरलाल नेहरू अनि ब्यारेकमा गइसकेका छन् यो बाटो। त्यसै कारणले यो पार्कको बाटो हो। अनि हामीहरू चाहिँ यो बाटो जान्छौँ अहिले। यो बाटो चाहिँ एकदमै रमाइलो छ क्या। अनि त्यो चेरी त त्यहाँ पनि फुलेकै छ, साह्रो ठुलो फुलेको छ। यो 15 दिन मात्रै हो, त्यहाँदेखि त फुल्दै वर्षमा 15 दिन फुल्ने फुल हो क्या। झ्यापै हुँदो बसिहाल्छ। अनि यो चर्चको चाहिँ माथि क्याथोलिक चेरिटी भन्छ नि, यही हो क्याथोलिक चेरिटी। यता पनि छ क्याथोलिक चेरिटी, 2टा क्याथोलिक चेरिटी छ जम्मा जम्मी। गाडी क्रस गर्न पनि गाह्रो छ। आएकै गर्छ जे साँडे नआइज, एकछिन आइज। बस भयो। अब यो भनेको चाहिँ तपाईँको यति ठुलो पार्किङ लट चाहिँ एउटा पनि गाडी छैन। के भएर यस्तो भयो त भन्दाखेरि आज चर्च बन्द, चर्च आइतबार मात्रै हुन्छ। त्यो कुरो त थाहै छ तपाईँहरूलाई। अब अर्को कुरो चाहिँ हाम्रो अपार्टमेन्ट भनेको जुन ग्रिन स्ट्रिट भन्छ 2737 ब्लक, यो हो ग्रिन स्ट्रिट चाहिँ। अनि यहाँनिर चाहिँ एकदमै राम्रो तरिकाले गाडी चाहिँ जसले पार्किङ गर्यो भने हुन्छ। त्यो परतिरको पार्किङ भने चाहिँ हस्पिटलको पार्किङ हो। जस्ट बिसाइड द ग्रिन स्ट्रिट इज द बिगेस्ट हस्पिटल इन द युनाइटेड स्टेट्स। त्यो चाहिँ कति एकरमा फैलिएको छ भने 5 एकरमा फैलिएको हस्पिटल हो र सबैभन्दा बिगेस्ट हस्पिटल इन द युनाइटेड स्टेट्स भनेको छ। र हस्पिटल नजिक हुनुको पनि 1-2वटा बेफाइदाहरू छन्। बिरामी हुन मन लागिरहन्छ, किनभने हस्पिटल नजिकै छ, गाडी कुदाउनु पर्दैन, पार्किङ गर्नु पर्दैन। अनि त्यो चाहिँ पार्किङ लट भनेको जुन चाहिँ हस्पिटलको पार्किङ लट हो अहिले एकदमै खाली छ, किनभने पेसेन्टै छैन। अहिले कोही बिरामी हुँदैन पेन्सिल्भेनियामा, किनभने सबै जाति भएका छन् क्या। मान्छेहरू एकदमै राम्रो मान्छेहरू मात्रै बसेको कारणले गर्दा कोही बिरामी हुँदैन। बिरामी रोगी भनेको सबै फ्लोरिडामा बस्ने हुन्। अनि फ्लोरिडामा क्यान्सर्समा बस्ने हुन् क्या रोगी भनेको चाहिँ। पेन्सिल्भेनियामा कोही रोगी बस्दैन। अनि यो भनेको चाहिँ एकदमै हाम्रो अपार्टमेन्ट हो। यहाँनिर पार्किङ गराजहरू पनि हामीहरूले किन्न सकिन्छ।
त्यस्तै नयाँ नयाँ ब्रान्ड न्यू 0 माइलेजको गाडीहरू छन् भने महिनाको 200 तिरेर हामीले पार्किङ गराज किन्न सकिन्छ। एउटा पार्किङ गराज दिन्छ एउटालाई, अरू भनेको त हाम्रो अपार्टमेन्ट भइहाल्यो। अब यो चाहिँ हाम्रो सुस्केना स्ट्रिट भन्छ। यो स्ट्रिटको नाम चाहिँ त्यो पर्तिरको चाहिँ ग्रिन स्ट्रिट हो। यो चाहिँ सुस्केना स्ट्रिट वान वे हो, सबै स्ट्रिटहरू वान वे छ। यो इस्ट जान्छ भने त्यो अर्को वेस्ट जान्छ। यो पार्किङ लटमा एउटा पनि गाडी छैन, किनभने हस्पिटलमा कोही बिरामी हुँदैन भने मैले अघि भनिसकेँ। हस्पिटल मात्रै ठिङ्ग उभिएको छ, तर कोही बिरामी छैन। त्यहाँ 2-4 जना बिरामी भएको छन्, आज भन्दा भन्दै बिरामी भइहालेछन्। ठिकै छ, तिनीहरू पनि उपचार हुन् भन्ने हामी कामना गर्छौँ। अनि त्यसै गरेर हाम्रो पार्किङ लट यो हो। हाम्रो चाहिँ अलिकति फुटेको, अलिकति नराम्रो खालको पार्किङ लट छ, क्लियर सर्कलको जस्तो, किनभने यो बनाउन भ्याइरहेको छैन। यी कुराहरूलाई चाहिँ हामी पछि मर्मत सम्मार गर्ने नै छौँ। अब हाम्रो गाडीहरू यहाँ रहेका छन्, यो थोत्रे गाडी कसको थाहा छैन। अनि यहाँ चिटिक्क पारेर बसेका छन् गाडीहरू। जतिवटा पार्किङ गरेर हुन्छ, यो पार्किङ हाम्रै हो, यो पार्किङ हाम्रै हो, त्यो पार्किङ हाम्रै हो, केही डराउनु पर्दैन। 50वटा गाडी भयो भने नि गाडी अँटेन भनेर दुःख गर्नु पर्दैन। ट्रास किन यहाँ छ, धेरै पछाडिको मोटरसाइकल हो। यो पत्थरको झ्यालदेखिको त्यो माथि चिम्नीदेखिको घर हाम्रो हो। त्यसै गरेर हामी अपार्टमेन्ट कम्प्लेक्सभित्र पसिसक्यौँ। अपार्टमेन्ट कम्प्लेक्सभित्र पस्दाखेरि यहाँ चेरी फुलेको छ, अहिले एकदम हरियाली छाएको छ। पहिले चाहिँ फुस्रो देखिन्थ्यो, केही हेर्न नलागेको देखिन्थ्यो। त्यो अगाडि पनि गाडी पार्किङ गरे हुन्छ, त्यो चाहिँ ग्रिन स्ट्रिट हो। यत्रो ठुलो ब्लक छ। ल त आजलाई यति नै, अरू दिन फेरि शुक्रबार हामी भेट हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते, धन्यवाद।